नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुकी 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। चुनाव देशलाई विकास समृद्धिको बाटोतर्फ लैजाने पर्व हो। भाइचारा, एकता र सामिप्यताको प्रतीक पनि हो चुनाव। दल र उम्मेदवारहरूले भने यस विपरीत आरोप प्रत्यारोपमा समय खर्चिन्छन्। आन्दोलन र क्रान्तिका धेरै श्रृङ्खला जनताले बेहोरिसकेका छन्। अझै कति बलिदानी गरिदिनुपर्ने हो? यो प्रश्नको उत्तर अब जनताले नेतासँग खोज्नै पर्छ। चुनावी सभामा दलका नेताको एकहोरो भाषण कहिलेसम्म ताली बजाउने? गाउँ गाउँ पसेका उम्मेदवारलाई मतदाताले योजना माग्नै पर्छ। योजना र कार्यान्वयनको बलियो आधार दिन नसक्नेलाई प्रष्ट रूपमा मत दिनु भन्ने आँट पनि गर्नै पर्छ मतदाताले। 5 वर्षलाई हाम्रो मत बन्धकी राख्ने होइन, जनताको समस्यालाई आफ्नै ठान्ने र देश विकासको अठोट लिएकालाई रोज्नै पर्ने बेला यही हो। नभए दलका नेता मालिक र जनता दास जस्तै बन्नेमा दुविधा छैन। परम्परावादी सोचलाई अब त भत्काउनै पर्छ। लोकतन्त्रमा जनता मालिक र नेता सहजकर्ता मात्रै हुन्, तर यहाँ यस्तो हुँदैन किन? बुढा र ठुला नेताले नै रजगज चलाए भन्ने र कुरा मात्रै काट्ने कामले जनतालाई अधिकार सम्पन्न बनाउनै सक्दैन। मत कसलाई दिने जनताको संवैधानिक अधिकार हो। अधिकारको प्रयोग सदुपयोग गर्न सकिन्न भने दुरुपयोग पनि गर्ने हुन्न। मत माग्दा खुट्टा ढोग्ने र जितेर गएपछि खुट्टै ढोगाउनेलाई सबक सिकाउनै पर्छ हामीले। लोभ, लालच र सत्ता शक्ति न स्थायी हुन्छ न जनमुखी नै। नेताजीहरू, तपाईहरू पनि जनतालाई सार्वभौम भन्ने तर जितेर गएपछि भुल्ने नगर्नुहोस्। लोकतन्त्रमा आवधिक चुनाव हुन्छ नै। अब प्रवृत्ति सुधार्नुहोस्। अब न्यूज बुलेटिनका हेडलाइन्स। राजनीतिक दल तथा उम्मेद्वार आजदेखि चुनावी प्रचार प्रसारमा व्यस्त। सरकारलाई निर्वाचन आयोगको साथ हुँदै निर्देशन। छविलाल विश्वकर्मा र घनश्याम भुसाल एकअर्काको आलोचना गर्दै चुनावी मैदानमा। दुई नेताको जित हारमा सत्ता गठबन्धन निर्णायक। जब उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले त के ठान्नुभयो भने यी सब कमिला हो। भारतबाट भन्सार शुल्क लागेको धान आयात नहुँदै व्यापारीले गरे चामलमा कृत्रिम मूल्य वृद्धि। भारतले नेपालमा निर्यात हुने धानमा भन्सार शुल्क नलिने, मूल्य घटाउने कुरामा मौन। 1700 को चामललाई 2100 बनाइयो, 1900 को चामललाई 2300 बनाइयो। प्रधानमन्त्री कप क्रिकेटमा लगातार तेस्रो जित निकाल्दै नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश। लुम्बिनी प्रदेश 6 विकेटले पराजित। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार। पाकिस्तान तहरिक ए इन्साफका नेता फैसल जावेद पनि घाइते। हामी निरन्तर न्यूजमा छौं। सुरुमा इलेक्सन एक्सप्रेस। निर्वाचन आयोगले सरकारलाई 7 बुँदे निर्देशन दिएको छ। मङ्सिर 4 गते हुने संसदीय निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, भयरहित तथा मितव्ययी रूपमा सम्पन्न गराउन आयोगले संघ, प्रदेश र स्थानीय सरकार तथा मातहतका निकायलाई निर्देशन दिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 7 बुँदे निर्देशन दिएको हो। आयोगले निर्वाचनमा यातायातको सहज पहुँचका लागि यातायात व्यवस्थापनलाई नियमित र भरपर्दो बनाउन भनेको छ। मतदान स्थल र मतदान केन्द्रहरूसम्म पुग्ने सडक तथा भौतिक पूर्वाधारको मर्मत सम्भार गरी सुचारू गर्न पनि आयोगले आग्रह गरेको छ। लोक कल्याणकारी विज्ञापनमा निर्वाचन आयोगबाट उत्पादित तथा प्रेषित सूचनामूलक सामग्री प्रकाशन र प्रसारण हुने व्यवस्था गर्न भनिएको छ भने सरकारी, सामुदायिक तथा निजी अस्पताल, नर्सिङ होम लगायत सबै स्वास्थ्य संस्था निर्बाध रूपमा सञ्चालन हुने व्यवस्था मिलाउन निर्देशन दिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाल टेलिकम, निजी क्षेत्रका सञ्चार सेवा प्रदायक संस्था तथा विकास आयोजना लगायत सरकारी निकायका वायरलेस, टेलिफोन, फ्याक्स तथा अन्य सञ्चार साधनहरू मर्मत र सेवा विस्तार गर्नुपर्ने भए तत्काल मर्मत र सेवा विस्तार गरी चालू अवस्थामा राख्न समेत निर्देशन दिएको छ।
राजनीतिक दलहरू आजदेखि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गर्दै जुलुस, आमसभा र कोणसभा गर्न व्यस्त रहेका छन्। निर्वाचन आयोगले आजदेखि प्रचारमा अनुमति दिएसँगै राजनीतिक दलहरू जुलुस, आमसभा र कोणसभा गर्न व्यस्त रहेका हुन्। यसैगरी राजनीतिक दलहरूले आजदेखि सञ्चार माध्यममा निर्वाचन सम्बन्धी सामग्री प्रकाशन तथा प्रसारण गर्न समेत पाउने निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार राजनीतिक दलले मङ्सिर 1 गतेसम्म यस्ता कार्यक्रम गर्न पाउनेछन्। निर्वाचन आचार संहिता 2079 को दफा 13 मा राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको व्यवस्था गरिएको छ। उक्त दफा 13 को ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था गरिएको छ। आचार संहिता बमोजिम निर्वाचन प्रचार प्रसारका लागि आमसभा, कोणसभा गर्दा मञ्चको तयारीका लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा, घर दैलो भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10 वटा राष्ट्रिय झण्डा प्रयोग गर्न पाउनेछन्। यस्तै कुनै पनि धर्मको नाममा प्रचार प्रसार गराउन नहुने, उम्मेद्वार तथा निजको परिवारलाई कुनै तवरबाट डर, त्रास तथा धम्की दिन नहुने र कुनै साम्प्रदायिक विद्वेष फैलाउने गरी प्रचार प्रसार गर्न वा मत माग्न भने पाइँदैन। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि मतपत्र ढुवानी कार्य जारी राखिएको छ। निर्वाचन आयोगका अनुसार हालसम्म 4 वटा प्रदेशका लागि मतपत्र ढुवानीको काम सम्पन्न भएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र ढुवानी सम्पन्न भएको आयोगले जनाएको छ। बिहिबार मनाङ र मुस्ताङ जिल्लाका लागि आवश्यक मतपत्र हेलिकप्टर मार्फत ढुवानी भएसँगै 4 वटा प्रदेशको मतपत्र ढुवानी सम्पन्न भएको बताइएको छ। शुक्रबारदेखि प्रदेश 1 मा मतपत्र ढुवानी सुरु हुनेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र भने यसअघि नै ढुवानी सम्पन्न भइसकेको छ। यसपटक 1,79,88,570 जना मतदाताका लागि झण्डै 8 करोड मतपत्र आवश्यक पर्नेछ, जसमध्ये अब 25,94,000 थान मतपत्र छपाई हुन बाँकी छ। भोलिसम्म सबै मतपत्र छपाई सम्पन्न हुने र कार्तिक 25 गतेसम्ममा हरेक निर्वाचन अधिकृतको कार्यालयमा मतपत्र पुग्ने आयोगले जनाएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई राति 2 बजे उठाएर संसद भङ्ग गरेको आरोप लगाएका छन्। आसन्न निर्वाचनका सन्दर्भमा आज डडेलधुराको बस पार्कमा वाम लोकतान्त्रिक गठबन्धनले गरेको पहिलो चुनावी सभालाई सम्बोधन गर्दै संसद विघटनको प्रसङ्ग उठाए। एमाले अध्यक्ष ओलीले राति 2 बजे राष्ट्रपतिलाई उठाएर संसद भङ्ग गरेपछि मात्रै आफू प्रधानमन्त्री भएको उनको दाबी थियो। आफूहरूले उत्तम संविधान बनाए पनि ओलीले च्यात्न खोजेको देउवाले आरोप समेत लगाउन भ्याए। राजनीतिमा स्थायी शत्रु र मित्र नहुने भन्दै उनले गठबन्धन अब 10-15 वर्षसम्म निरन्तर रहने पनि जिकिर गरे। सीमा समस्या दुई देशबीच हुने मित्रवत व्यवहारले मात्र समाधान हुने भन्दै प्रधानमन्त्री देउवाले लिपुले खोसेर फिर्ता ल्याउन नसकिने तर्क गरे। राजनीतिक नाफाघाटाका लागि अनावश्यक रूपमा सीमा जस्तो संवेदनशील विषयलाई मुद्दा बनाउनु उचित नभएको उनको भनाइ थियो। भारतीय पर्यटकलाई लक्षित गरी सुदूरपश्चिमका महत्त्वपूर्ण पर्यटकीय क्षेत्र आफ्नो पहिलो प्राथमिकता हुने आश्वासन पनि देउवाले दिए। निर्वाचनका लागि आमसभा तथा सार्वजनिक कार्यक्रम गर्न पाइने भएपछि दलहरू चुनाव लक्षित आमसभामा केन्द्रित बन्न थालेका छन्। चुनावी घोषणापत्र सार्वजनिक गरेका दलहरू अब के कस्ता एजेन्डा लिएर चुनावी सभामा जाला यो आम चासोको विषय बन्न पुगेको छ। दलका शीर्ष नेता आफै चुनावी मैदानमा भएकाले पनि उनीहरूको चुनावी दौडधुप थप रोचक बन्ने देखिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा उम्मेदवारी मनोनयनमा नगए पनि चुनावी सभाका लागि डडेलधुरा पुगेका छन्। डडेलधुरामा आयोजित सभालाई सम्बोधन गर्दै सुदूरपश्चिम प्रदेशको विकासका लागि पनि गठबन्धनलाई भोट दिनुपर्ने देउवाको तर्क छ। उनले अहिलेसम्मका निर्वाचनमा व्यक्त गर्दै आएका प्रतिबद्धतालाई नै दोहोर्याइरहेका छन्। गोर्खा 2 बाट उम्मेद्वार बनेका सत्ता गठबन्धनकै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिलेको निर्वाचन अग्रगमन र प्रतिगमन विरुद्धको लडाईँ भएको भन्दै आर्थिक विकास र समृद्धिका निम्ति गठबन्धनलाई मत दिनुपर्ने जिकिर गरिरहेका छन्।
बिहिबार काठमाडौँमा भएको गोर्खा जिल्लाका गठबन्धनका साझा उम्मेद्वारको परिचयात्मक कार्यक्रममा बोल्दै दाहालले गोर्खाले साना ठूला योजनाले देशको अर्थतन्त्रमा गुणात्मक परिवर्तन ल्याउने सम्भावना रहेको बताए। यो निर्वाचनको मर्म अरु सामान्य निर्वाचनभन्दा भिन्न छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। अब यो राजनीतिक प्रक्रियाको सफलताको निम्ति आर्थिक विकास अपरिहार्य शर्त छ। यदि हामीले जनताको दैनिक जीवनमा आर्थिक समृद्धिको यात्रा सुरु भएको अनुभूति दिलाउन सकेनौँ, आर्थिक क्रान्तिको खाका कोर्न सकेनौँ भने यो परिवर्तन दिगो हुँदैन। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी निर्वाचनमा प्रतिगामी शक्तिलाई परास्त गर्न नसके संघीय लोकतान्त्रिक गणतन्त्र गुम्ने खतरा रहेको दावी गरेका छन्। बिहिबार काठमाडौँमा दाहाल उपस्थित कार्यक्रममा भट्टराईले मङ्सिर 4 को निर्वाचनले प्रतिगामी शक्तिलाई निर्णायक ढङ्गले धक्का दिने उल्लेख गरे। प्रतिगामी शक्तिहरू राजावादी शक्तिहरूले चाहिँ तिनलाई बोकेर यो संविधानलाई जुन धरापमा पार्ने जुन प्रयत्न गरे, दुश्चेष्टा गरे, त्यसैको विरुद्धमा अहिले हाम्रो यो लोकतान्त्रिक वाम गठबन्धन बनेको र अहिले हामीले यो निर्वाचनमा पनि यो त्यो शक्तिलाई, त्यो प्रतिगमनकारी शक्तिलाई निर्णायक ढङ्गले परास्त गर्न सकेनौँ भने वा यो बहानामा फेरि ती शक्तिलाई अगाडि आउन दियौँ भने यो संघीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ गम्भीर खतरा छ। चुनावको संघारमा दलका नेताहरू मत माग्न 2 कित्तामा विभाजित बनेका छन्। सत्ता गठबन्धन र नेकपा एमाले नेतृत्वको गठबन्धनले घोषणा पत्र बनाएरै चुनावमा होमिए पनि उनीहरू आरोप प्रत्यारोपमै केन्द्रित बनेका छन्। पपुलिस्ट एजेन्डा लिएर घोषणा पत्र सार्वजनिक गरे पनि सत्तारूढ दलका नेताहरू एमाले प्रति खनिन छाडेका छैनन्। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओली समेत चुनावी सभालाई सम्बोधन गर्न भन्दै दार्चुला पुग्दैछन्। शुक्रबार दार्चुलाबाट एमालेको चुनावी सभालाई ओलीले सम्बोधन गर्न लागेका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। डडेलधुराका अपराजित नेता तथा प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका गुल्मीका सागर ढकाल चुनावी गतिविधि गर्न व्यस्त छन्। एक निर्वाचन क्षेत्र रहेको डडेलधुराका वडामा घुमिरहेका ढकालले आज प्रधानमन्त्री देउवालाई नै स्वागत गर्न कार्यक्रम स्थल पुगे। सदरमुकाम स्थित बस पार्कमा आयोजित कांग्रेस गठबन्धनको चुनावी सभास्थल बाहिर ढकाल देउवाको स्वागतमा थिए। सोही वाम लोकतान्त्रिक गठबन्धनको आयोजनामा भएको कार्यक्रमलाई सम्बोधन गर्न बिहिबार दिउँसो डडेलधुरा पुगेका देउवालाई स्वागत गर्न कार्यकर्ता पंक्तिसँगै ढकाल पनि माला लिएर नै बसेका थिए। अमरगढी नगरपालिकाको दह ब्यारेकमा देउवा सरकार हेलिकप्टर ओर्लिएपछि उनी केही बेरमा बस पार्क पुगेका हुन्। सबैले देउवालाई फूलको माला लगाउन सुरु गरे। सागर पनि अगाडि बढे तर उनले माला भने लगाउन पाएनन्। उनले दिएको माला प्रधानमन्त्रीका निजी सुरक्षा गार्ड PSOले समाते। माला लगाइदिन नपाएका ढकालले हातमा राखेको फूलले नै टाढैबाट भए पनि देउवालाई स्वागत गरेका थिए। आफ्नो प्रतिस्पर्धी भए पनि सम्मान स्वरूप देउवालाई स्वागत गरेको ढकालले बताएका छन्। नागरिक उन्मुक्ति पार्टीले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन लक्षित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा एक प्रदेश एक संकल्पका योजनालाई विशेष जोड दिएको छ। हरेक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, मल कारखाना, शिक्षण अस्पताल, हाइड्रो पावर हाउस, पहिचान सहितको शिक्षा अध्यापन गराइने विश्वविद्यालय र कृषि यन्त्र कल कारखाना खोलिने घोषणापत्रमा संकल्प गरिएको छ। यसैगरी यस पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितका 9 राजनीतिक एजेन्डा समेत अघि सारेको छ, जसमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्ने, भौगोलिक सांस्कृतिक पहिचान सहितको संघीयता र प्रदेशको हाल गरिएका नामकरण परिमार्जन हुनुपर्ने एजेन्डा रहेका छन्। यस्तै एकीकृत बस्ती बनाई चक्लाबन्दी गरेर कृषि प्रणाली अपनाउने, आवश्यकता अनुसार वनलाई आरक्ष्य गर्ने, राज्यले छुट्याएको जातीय क्लस्टरमा देखिएको विभेद हटाउन सङ्घर्ष जारी राख्ने लगायतका एजेन्डा घोषणापत्रमा समावेश गरिएका छन्। घोषणापत्रमा मुलुकको विकासका लागि स्वरोजगार र पारिश्रमिक सहितको जनश्रमदानको ढाँचा अपनाउने वातावरणका लागि प्रयास गर्ने समेत उल्लेख गरिएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। केही समय अघिसम्मै एउटै पार्टीमा सहयात्री रहेका एमाले सचिव छविलाल विश्वकर्मा र पूर्व एमाले नेता घनश्याम भुसाल अहिले एक अर्काका प्रतिस्पर्धी छन्।
एउटै पार्टी कमिटीमा काम गरेका उनीहरू अहिले भने एक अर्काको आलोचना गर्दै मतदाता प्रभावित पार्न खोजेका छन्। रूपन्देही क्षेत्र नम्बर 1बाट उठेका एमाले उम्मेद्वार विश्वकर्मालाई राप्रपा र जसपाको साथ छ भने एमालेबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका भुसाललाई सत्ता गठबन्धनले समर्थन गरेपछि यो क्षेत्रमा सर्वाधिक चासो बढेको छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै आलोचक घनश्याम भुसाल पार्टीभित्रको अन्तरसङ्घर्षका बीच पनि एमालेमै थिए। चितवन महाधिवेशनमा उपाध्यक्ष उठेका भुसाल पराजित भए। पार्टी नेतृत्वको आलोचना गरेको भन्दै उनलाई अनुशासन विभागले कारबाहीको सिफारिस गर्यो। पार्टीले कारबाही गरेन, तर ओलीले निर्वाचनमा टिकट नदिएर भुसाललाई बिच्क्याइदिए। रूपन्देही 3मा एमालेले राप्रपाका दीपक बोहरालाई छाडिदियो। भुसाल मात्र होइन, ओलीका आलोचक भीम रावलले पनि यो पटक टिकट पाएनन्। रावल एमालेकै अन्तरसङ्घर्षमा छन् भने भुसाल एमालेबाट अलग भएर स्वतन्त्र उम्मेदवारी दिइरहेका छन्, तर उनले आफ्नै क्षेत्रबाट उम्मेदवारी नदिएर रूपन्देही 1मा आए। यो क्षेत्रमा पार्टीको 10औं महाधिवेशनबाट सचिव निर्वाचित भएका विश्वकर्मा एमाले उम्मेद्वार छन्। उपाध्यक्षमा पराजित भए पनि स्थायी कमिटीमा भुसाल र सचिव विश्वकर्मा दुवै 2065 सालमा बुटौल महाधिवेशनबाट पहिलो पटक केन्द्रीय सदस्यमा निर्वाचित भएर सँगै पोलिट ब्युरोमा उक्लिएका थिए। अहिले दुवैजना एकले अर्काको तीखो आलोचना गर्दै मतदाताको घर दैलोमा रहेका छन्। जब उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले त के ठान्नुभयो भने यी सब कमिला हुन्, यी पार्टीका पनि कमिलै बराबर हुन्, यी जनता भनेका अरू पार्टी भनेका काङ्ग्रेस यी सबै भनेका यी छिचिमिरा हुन्, यिनको काम छैन भन्ने हिसाबले सोच्नुभयो। संसारमा कोही छ भने म छु। यता एमालेलाई तेजोबध गर्न भन्दै गाँठो कसेका सत्ता गठबन्धनले स्वतन्त्र उम्मेद्वार भुसाललाई समर्थन गरिदियो। यो क्षेत्र सत्ता गठबन्धनबाट माओवादी केन्द्रको भागमा परेको थियो। भुसालको विश्वकर्मासँगको प्रतिस्पर्धालाई उत्पीडित वर्गका नेता विरुद्धको उम्मेदवारी भनेको छ। विश्वकर्माले एमाले कार्यकर्ताहरू पार्टीमै रहेकाले आफूले सहज जित निकाल्ने दाबी गर्दै आएका छन्। अहिले हामीले तालमेल गरेर हामी संयुक्त उम्मेदवारका रूपमा अगाडि बढेका छौँ। निर्वाचित भएपछि सबैको साझा प्रतिनिधि हुने हो। त्यसमा काका पाकाको कुरा छैन। सबै मिलेर नै सबैलाई साथ लिएर हामीले यो निर्वाचन क्षेत्रलाई साँच्चै एक नम्बर, जसरी यो क्षेत्र नम्बर 1 छ, यसलाई 1 नम्बर बनाउने हिसाबले अगाडि बढ्छौँ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा रूपन्देही 1बाट माओवादी केन्द्रका घनश्याम यादव निर्वाचित भएका थिए। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा कांग्रेसका अब्दुल रज्जाक विजयी भए। त्यसबेला रज्जाकका निकटतम प्रतिस्पर्धी छविलाल विश्वकर्मा नै थिए। 2074 मा वाम गठबन्धनबाट एमालेका विश्वकर्मा विजयी हुँदा कांग्रेस निकटतम प्रतिस्पर्धी थियो। यो क्षेत्रमा एमाले बाहेक कुनै पनि ठूलो दलको निर्वाचन चिन्ह समेत मतपत्रमा नहुँदा अन्य ठूला पार्टीका मतदाताले मतपत्र कसरी केलाउँछन् त्यो हेर्न भने मंसिर 4 पर्खनै पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि बुटौलबाट टिभी जर्नलिस्ट बिमल पुरीको रिपोर्ट। नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 1 अहिले सर्वत्र चासोको क्षेत्र बन्न पुगेको छ। नवलपरासी पूर्व 1 नम्बर क्षेत्रमा डाक्टर शशाङ्क कोइरालाले नछोडेपछि उद्योगपति विनोद चौधरीले नवलपुरकै 2 नम्बर क्षेत्र ताके, तर 2मा विष्णु कार्कीले ठाउँ दिएनन्। यसअघि 2074 को निर्वाचनमा करोडौं लगानी गरेका कार्कीले कांग्रेसका स्थानीय कार्यकर्ताले हात लिएर चौधरीलाई लखेटे। त्यसपछि उनले पश्चिम नवलपरासी 1बाट टिकट मिलाए। नयाँ ठाउँमा कार्यकर्ताको मन जित्न भन्दै चौधरी गाउँ गाउँ र खेतबारीमै पुगेका छन्। विभिन्न रङ बदलेर भए पनि यो क्षेत्रबाट सधैँ चुनाव जित्दै आएका सदाबहार नेता हृदय त्रिपाठी चौधरीको प्रतिस्पर्धी छन्। लुम्बिनी प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले पनि यही क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दिएको त्रिपक्षीय भिडन्त हुने भएको छ। एक रिपोर्ट। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी 2074 को निर्वाचनमा एमालेको चिन्हबाट चुनाव लडेका थिए। नवलपरासीबाट 5 पटक जित हासिल गरेका पुराना नेता हुन् त्रिपाठी।
अघिल्लो पटक एमालेकै चुनाव चिन्हबाट चुनाव लडेका त्रिपाठीले यो पटक नेकपा एमालेसँग तालमेल गरी आफ्नै पार्टीको चुनाव चिन्हबाट चुनाव लडिरहेका छन्। 2048 साल यता 2 संविधान सभा निर्वाचन सहित 6वटा संसदीय निर्वाचन मध्ये 5वटामा जितेका त्रिपाठी दोस्रो संविधान सभा निर्वाचनमा भने पराजित भएका थिए। त्रिपाठीको प्रतिस्पर्धीको रूपमा अर्बपति विनोद चौधरीले नेपाली कांग्रेसबाट प्रतिस्पर्धा गर्दैछन्। आफूले चुनाव लड्ने मनस्थिति नहुँदै पनि चौधरीको आगमन भएका कारण मैदानमा उत्रिएको त्रिपाठीको भनाइ छ। तर उहाँहरूले टिकट पाउनु भएन। उहाँहरूको पार्टीले उहाँहरूसँग नै न्याय गर्न सकेन र उहाँहरूको सट्टा जो व्यक्तिलाई उभ्याइयो त्यससँग डराएर भाग्ने स्थिति रहेन मेरो। यदि उहाँहरू भएको भए, यही भूमिपुत्र कोही भएको भए, यदि यही कार्यकर्ताहरू चुनाव कांग्रेसबाट लडेको भए म सम्भवतः सोच्नेवाला थिएँ। नेपाली कांग्रेसबाट उम्मेदवारी दिएका चौधरीले भने आफू नवलपरासीकै बासिन्दा भएको दावी गरिरहेका छन्। नवलपरासीको परिवर्तनका लागि नै आफ्नो उम्मेदवारी रहेको चौधरीको तर्क छ। मेरो काठमाडौँ मेरो जन्मस्थल भए पनि मैले यसलाई यो जिल्लालाई नै मेरो कर्मभूमि बनाएँ। 40 वर्ष अगाडिदेखि म यहाँ लागिरहेँ निरन्तर। 2 शक्तिशाली नेताहरूको प्रतिस्पर्धा रहेको यो क्षेत्रमा लुम्बिनी प्रदेशका बहालवाला उद्योग वाणिज्य आपूर्ति मन्त्री अजय शाहीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। विगतमा हृदय त्रिपाठीसँगै तालमेल गरी जित निकालेका शाही अहिले उनकै प्रतिस्पर्धी रहेका छन्। प्रदेशबाट हामीले त्यति बजेट ल्याउन पनि सकिएन। नसकेको हुनाले अब यो कामको निरन्तरमा अब कन्टिन्यू गरौँ भनेर पनि प्रदेशभन्दा पनि मैले यस्तो विचार गर्दाखेरि अब यहाँको जनताको माग अनुसार समय अनुसार मलाई चाहिँ प्रतिनिधिमै उठ्नुहोस् भन्ने कार्यकर्ता जनताले पनि धेरैले भन्नुभयो। त्यसले गर्दा जनताकै माग पूरा गर्न, यहाँको समस्या समाधान गर्नलाई नै मैले यो प्रतिनिधि सभामा चाहिँ उम्मेदवारी दिएको। जनता प्रगतिशील पार्टीका अध्यक्ष त्रिपाठीलाई तत्कालीन सद्भावना पार्टीमा रहँदा समेत यहाँका नागरिकले जिताएका थिए। त्यसपछि पटक पटक विभिन्न पार्टी बदलेर भए पनि उनले मैदान छाडेनन्। कहिले एमालेबाट त कहिले कांग्रेसबाट आरक्षण सिट हात पार्दै आएका चौधरीलाई पनि मतदाताको मन जित्न सहज छैन भने एउटा समुदायमा मात्र पक्कड राख्दै आएका शाहीलाई पनि चुनाव भारी पर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि नवलपरासी पश्चिमबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको सहयोगमा बुटोलबाट विमल छेत्रीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। यो समाजमा अझै मान्छे बेचिरहेका छन्। मान्छेको वस्तु भाउ सरह मोलमोलाई हुन्छ। बेच्नेले पैसा लिन्छन्, किन्नेले आफू अनुकूल उपभोग गर्छ। बेचिनेले किन्नेको इच्छा अनुसार चल्नु उनीहरूको बाध्यता नै हो, नभए निर्मम यातनाको सामना गर्नुपर्छ। कोही आफन्तकै पासोमा परेर भारतको कोठीमा त कोही थाहै नपाई यौन कोठीमा पुगेका छन्। कोही त देशभित्रै पनि बेचिएका छन्। यस्तो अपराध रोक्न राज्यले लाखौं खर्च पनि गर्छ, तर मान्छेको बेचबिखन रोकिएको छैन। बेचबिखनको तरिका बदलिएको छ, तर मात्रा घटेको छैन। एक रिपोर्ट। मानव बेचबिखन एवं यौन शोषणको समस्या नेपालको लागि निकै चुनौतीको विषय बनेको छ। अशिक्षा र गरिबीले पिल्सिएको समुदायका चेली एवं बालिकालाई ललाई फकाइसँगै धम्की दिएर बेच्ने गरेको तथ्य सार्वजनिक हुने गरेको छ। वैदेशिक रोजगारीबाट अथवा सिधै यौन कोठीमा नेपाली चेलीको बिक्री हुने गरेको छ। पछिल्लो समय स्वदेशमै पनि चेलीबेटी बेचबिखन भइरहेको छ। गरिबी र अशिक्षाको फाइदा उठाउँदै यौन व्यवसायले नेपाली चेलीको भावनामाथि खेलिरहेका छन्, शरीर बेचिरहेका छन्। 2076 सालदेखि अहिलेसम्मको तथ्याङ्क अनुसार 889 जना महिला पीडित भएका छन्। राम्रो लगाउने र मिठो खाने आशमा बालिका एवं चेलीको बिक्री भइरहेको पट्यार लाग्दो यथार्थ छ। काठमाडौँमा गयो भने यसरी यस्तो रातिकालीन व्यवसायमा जागिर पाइन्छ, त्यहाँ काम गऱ्यो भने थोरै समयमा धेरै पैसा कमाइ हुन्छ भनेर यहाँसम्म ल्याइन्छ। काठमाडौँ ल्याएपछि रातिकालीन व्यवसायमा विभिन्न किसिमका मान्छेहरूसित भेटघाट हुँदाखेरि त्यहाँबाट कहाँ यस्तोमा काम गरिरहेछ तिमीहरू, योभन्दा त बरु चाहिँ दुबई भिजिट भिसामा जाने, त्यहाँबाट अनि अब अन्य चाहिँ गल्फ कन्ट्रीहरूमा गयो भने त्यहाँ त तिमीहरूलाई धेरै पैसा पाउँछ भनेर यहाँसम्म काठमाडौँ आएका मान्छेहरूलाई फेरि यहाँका टाढाबाट त्यो एजेन्टहरूले
दुबईमा सामान पुर्याउने चाहिँ परपञ्च गर्छन्। छोरीचेली बेच्न आफ्नै परिवारका सदस्यदेखि आफन्त सक्रिय भएको तथ्य नयाँ होइन। बेचिएकाले बेचिसकेपछि मात्रै थाहा पाउँछन् अनि उनीहरू कोठीभित्र अरूको चाहना पूरा गरिदिन बाध्य हुन्छन्। विभिन्न आवरणमा चेलीबेटी बेचबिखन भइरहेको छ। वैदेशिक रोजगारीको नाममा होस् या डान्स क्याबिन सञ्चालन गरेर, यतिसम्म कि ब्युटी पार्लर वा खाजा पसलको नाममा समेत राजधानीमा यौन व्यवसाय सञ्चालन भइरहेको पनि प्रहरीको तथ्याङ्कमा देखिन्छ। समस्या त पहिला त के थियो भने तपाईँको अब कामको सिलसिलामा होला या यौनसँग जोडेको कुराहरू इन्डियासम्म मात्रै तपाईँ सीमित थियो कि, तर जब बिस्तारै मान्छेहरू बाहिर जान थाले त्यो पछि यो समस्या बाहिर पनि छरिँदै गयो। गल्फमा भयो, त्यो पछि मलेसिया भयो, त्यो तपाईँको यो इराक लगायतका ठाउँहरू छ नि, त्योदेखि लिएर अफ्रिकासम्म पनि गयो होइन। र यो अहिलेको समस्या होइन, यो हामीहरू पुलिसमा हुँदादेखि नै समस्या हो र हामीले त्यो बेला केसेसहरू बस्ट पनि गरेका थियौँ। त्यसमा डान्स बार लगायतको कुराहरू पनि छ। यौन व्यवसायी र चेलीबेटी बेचबिखन गर्ने दलालसँग प्रहरीकै मिलिमतो भएको आरोप समेत लाग्दै आएको छ। यौन व्यवसाय सञ्चालनसँगै चेलीबेटी बेचबिखनमा संलग्नको प्रमाण भेटिँदा पनि प्रहरीले कारबाही गर्न सकेको छैन र बेचबिखन विरुद्ध काम गर्दै आएका सङ्घ संस्थाको गतिविधि पनि शङ्कास्पद हुने गरेको छ। मुलुकमा समृद्धिको ठूलो कुरा भइरहेको छ, तर मान्छेद्वारा मान्छे बेचिने स्थितिको अन्त्य कहिले हुन्छ यो आम जनजनको प्रश्न हो। यसको न्यूनीकरण होइन, नियन्त्रण राज्यको दायित्व हो। यो या त्यो बहानामा पन्छिने छुट राज्यलाई छैन। त्यसैले चेलीबेटी बेचबिखन न्यूनीकरण होइन, निर्मूल पार्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। गएको भदौ अन्तिम साता भारतले धान निर्यातमा 20% भन्सार शुल्क लगाइदिएपछि नेपालमा चामलको भाउ 40%सम्म महँगिएको थियो। भारतबाट भन्सार शुल्क लागेको धान आयात नहुँदै यहाँका व्यापारीले चामलमा कृत्रिम मूल्य वृद्धि गरेका थिए। तर अहिले भारतले नेपालमा निर्यात हुने धानमा भन्सार शुल्क नलिने भनेको छ। भन्सार शुल्क लाग्दा तत्काल मूल्य बढाएका व्यापारी अहिले शुल्क खारेज भएपछि भने मूल्य घटाउने कुरामा चुप लागेका छन्। एक रिपोर्ट। भदौ 23 गते भारत सरकारको वित्त मन्त्रालय अन्तर्गतको राजस्व विभागले धान निर्यातमा 20% भन्सार शुल्क लगाइदिएपछि नेपालमा चामलको भाउ ह्वात्तै बढेको थियो। त्यसपछि 80 रुपैयाँ प्रति किलो पाउने चामल उपभोक्ताले 115 रुपैयाँसम्म तिर्नु परेको छ। भारतबाट भन्सार शुल्क लागेको धान नेपाल नआउँदै यहाँका व्यापारीले चामलको भाउ बढाएका थिए। व्यापारीले भारतबाट आयात भएको धानमा मात्र होइन, नेपालकै चामलमा पनि मूल्य बढाइदिएका छन्। अहिले उत्पादन बढेपछि भारतले नेपाल निर्यात हुने धानमा लगाएको 20% भन्सार शुल्क खारेज गरिदिएको छ। भारतले भन्सार शुल्क लगाउँदा तत्काल भाउ बढाएका व्यापारीहरूले अहिले शुल्क खारेज हुँदा मूल्य नघटाउन चुपचाप बसेका छन्। व्यापारीले धान र चामल मात्र होइन, भारतमा मूल्य बढ्नासाथ यहाँ पनि सबै खाले वस्तुको मूल्य बढाइदिन्छन्। तर उता मूल्य घटेको समयमा विभिन्न बहाना गरी हप्तौंसम्म मूल्य घटाउँदैनन्। उता बढेर आउन पाएको छैन, बढेको निर्णय भएको मसी सुक्न पाएको छैन। हाम्रा गोदाममा भएका हाम्रा स्टकको मूल्य बढाउने र घटिसक्दा चाहिँ लामो समयसम्म त्यस्तो मूल्य नघटाउने, विशेष गरी नेपाल आइने पेट्रोलियम पदार्थदेखि लिएर बजारमा अत्यावश्यक वस्तुहरू, विशेष गरी चामलको कुरा गर्नुहुन्छ भने, धानको कुरा गर्नुहुन्छ भने, जब भारत सरकारले 20% कर बढायो भनेपछि हामी कहाँ चामलको मूल्य 1700 को चामललाई 2100 बनाइयो, 1900 को चामललाई 2300 बनाइयो। वास्तवमै बढेको हो कि होइन, कति बढ्नु पर्ने थियो भन्ने विषयमा हामी कसैले चासो दिएनौँ। चामल नेपालीहरूको भान्सामा दिनहुँ पाक्ने अन्न हो। यहाँको उत्पादनले नपुग्ने भएपछि आयात गरेरै भए पनि चामलको आपूर्ति गर्ने गरिएको छ। गत आर्थिक वर्षमा भारतबाट 5.5 लाख मेट्रिक टन धान आयात भएको थियो। यस वर्ष 6 लाख मेट्रिक टन धान ल्याउन पाउने अनुमति लिएर व्यापारीहरू बसेका छन्। भन्सार छुटको असरले तत्काल मूल्य नघट्ने, बरु भारतबाट सहजै धान आउन थालेपछि बिस्तारै आफै मूल्य घटेर जाने व्यापारीहरू बताउँछन्। क्रमशः घट्छ, एकै दिन घट्दैन। बजारलाई त्यो एकै दिनले केही पनि निर्धारण गर्दैन, एकै दिन गर्दैन। तर जुन त्यो बढ्ने ट्रेन्ड आउँछ भनेर जुन सुरु भएको थियो त्यसलाई रोकेर बिस्तारै क्रमशः प्राकृतिक रूपमा जुन यो प्राइसले आउने चामलको धान निर्यात आयात गरेर जुन प्राइसमा आउँछ त्यसको अनुसारले बजारमा प्रतिस्पर्धा हुन्छ, मिलहरूबाट आउँछ र अनि नेपालमा चामलको दाम स्थिर हुन्छ र त्यसको रिजल्ट आउँछ।
व्यापारीले मनोमानी ढङ्गले मूल्य बढाउनुको एउटा कारण बजार अनुगमन गर्ने सरकारी संयन्त्रको काम फितलो हुनु हो। बजार नियमन गर्ने जिम्मा लिएर बसेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कृत्रिम तरिकाले मूल्य बढाउने व्यापारीमाथि निगरानी गरिरहेको बताएको छ, तर त्यसको प्रभाव बजारमा देखिएको छैन। हामीले चाहिँ अनुगमन गर्दाखेरि अब पहिले आएको सामान वा अहिले तत्काल यतिखेर आएको सामान हो त्यो हेर्छौँ र आउँदाखेरि पनि जस्तो बढ्दाखेरि पनि र घट्दाखेरि पनि सामान्यतया आयातमा उसको लागत को चाहिँ टोटल कस्ट कस्तो छ र अहिले बिक्री वितरणको कस्ट कस्तो छ त्यो बीचमा कानुन बमोजिम बाहेक अन्य कुनै अवांछित गतिविधि भएको भए त्यस्तोमा चाहिँ सरकारले कारबाही गर्छ। गत वर्ष धान बालीमा क्षति पुग्दा करिब 52 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। नेपालमा वार्षिक 60 लाख मेट्रिक टन भन्दा धेरै धान खपत हुन्छ। त्यही कारण भारतबाट धान र चामल आयात हुने गरेको छ। भारतीय बजारमा धानको मूल्यमा तलमाथि हुँदा नेपालमा खासै ठूलो असर पर्दैन, तर व्यापारी इमानदार नहुने र सरकारले चासो नदिने परिपाटीले उपभोक्ताहरू महँगोमा चामल किनेर खान बाध्य भएका छन्। न्यूज 24 टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हिमालय एयरलाइन्सले आजदेखि चार्टर उडान सुरु गरेको छ। अपराह्न भैरहवाबाट 135 जना यात्रु लिएर एयरबस 320 को जहाज मार्फत मलेसिया उडान भरेको हो। हिमालयले प्राधिकरणबाट 2 वर्ष अघि नै ग्राउन्ड ह्यान्डलिङको अनुमति पाएको थियो। अब एयरलाइन्सले भैरहवा मलेसिया दैनिक र नियमित चार्टर उडान गर्ने भएको छ। बालीले जुन फ्लाइट गरिरहेछ आजको मितिदेखि लागू हुने गरिकन अब हामी दैनिक नियमित चार्टर उडान गर्ने। अनि यो अहिलेको हाम्रो चार्टर उडान भनेको जेनरली मार्केटलाई बिल्डअप गर्नलाई, मार्केट टेस्ट गर्नलाई, अनि मार्केटलाई के भन्दाखेरि अब मार्केटको टेस्ट एन्ड प्रेफरेन्सहरू मार्केट भनेको के भन्दाखेरि कम्पोजिट अफ बायर्स। पर्यटन मन्त्रालयका सचिव सुरेश अधिकारीले गौतम बुद्धलाई चलायमान बनाउन सरकार लागि परेको बताएका छन्। उनका अनुसार कुवेतको राष्ट्रिय ध्वजावाहक कुवेत एयरले अबको 1 महिनापछि गौतम बुद्धबाट नियमित उडान गर्ने योजना पेश गरेको छ। कूटनीतिक तहमा पनि, प्रशासनिक तहमा पनि, राजनीतिक तहमा पनि, प्राविधिक तहमा पनि यो छलफल भइरहेको विषय छ। सम्भवतः लाग्छ केही समय, केही दिन, केही महिना पछि यसको रिजल्ट पक्कै पनि हामीलाई थाहा हुन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरण ज्ञानका महानिर्देशक प्रदीप अधिकारीले गौतम बुद्धलाई नियमित सञ्चालनका लागि प्राधिकरणले विभिन्न छुट सुविधाका साथै योजनाबद्ध काम गरेको बताए। बोर्डिङ पास देखायो भने हाम्रो डोमेस्टिक एयरलाइनले 25% छुट दिने निर्णय भइसकेको छ। गत सोमबार मात्रै उक्त एयरले कुवेत नेपाल चार्टर उडान सुरु गरेको थियो। भैरहवाबाट हाल कुवेतकै जजिरा एयरवेजले नियमित उडान गर्दै आएको छ। 1.5 महिनापछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने वायुसेवा कम्पनीको संख्या आधा दर्जनभन्दा बढी पुग्ने क्यानले जनाएको छ। डिसेम्बर 16बाटै प्राधिकरणले फ्लाइ दुबई, कतार एयरवेज, एयर अरेबिया लगायत वायुसेवालाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न भनिसकेको छ। अब बिजनेस न्यूज। पेप्सी नेपालले सुपर स्क्रोल अनलाइन कन्टेस्टको सुरुवात गरेको छ, जसको थीम #पेप्सी मोर फिज मोर स्वैग कन्टेस्ट रहेको छ। प्रत्येक बोतलमा अझ बढी फिजको साथ भिडियो बनाई नेपाल पेप्सीको टिकटक र इन्स्टाग्राममा अपलोड गर्ने उपभोक्तालाई नगद उपहार दिने भएको छ। त्यसका लागि पेप्सीको टिकटक र इन्स्टाग्राममा भिजिट गर्नुपर्नेछ र त्यहाँ रहेको कन्टेस्टको ट्युन प्रयोग गरी भिडियो बनाई सेयर गरेको खण्डमा 3 लाख रुपियाँसम्मको नगद पुरस्कार जित्न सकिने नेपाल पेप्सीले जनाएको छ। अहिले टिकटक र इन्स्टाग्राममा धेरैभन्दा धेरै मानिसहरूले आफ्नो भिडियो बनाई सहभागिता जनाइसकेको पनि पेप्सीले जनाएको छ। उसले सबै उपभोक्तालाई आफ्नो भिडियो बनाई स्वैग देखाउन आग्रह गरेको छ। सौर्य सिमेन्टले कार्तिक 15 देखि पुष मसान्तसम्म लागू हुने गरी हरेक 50 बोराको खरिदमा 500 देखि 10,000 रुपियाँसम्मको कुपन दिने भएको छ। 50 बोराभन्दा बढीको खरिदमा 1 भन्दा बढी कुपन प्राप्त गर्दा 0 अङ्क उल्लेखित कुपन परेको खण्डमा अर्को कुपनमा भएको रकमको पछाडि 0 थप गरी 1 लाख रुपियाँसम्म नगद उपहार दिने भएको छ। पछाडि 0 थप भई जितेको रकम कम्पनीले निर्माण स्थलमै पुगेर हस्तान्तरण गर्ने जनाएको छ।
एनआईसी एसिया बैंकले प्रमुख कार्यकारी अधिकृतमा रोशन कुमार न्यौपानेलाई दोहोर्याएको छ। बैंक सञ्चालक समितिको बैठकले वर्तमान प्रमुख कार्यकारी अधिकृत न्यौपानेलाई मङ्सिर 15 देखि लागू हुने गरी पुनः सोही पदमा 4 वर्षका लागि नियुक्त गरेको हो। न्यौपाने 14 वर्ष अघि तत्कालीन बैंक अफ एसियामा आन्तरिक लेखा परीक्षण विभागको इन्चार्जको जिम्मेवारीबाट बैंकिङ सेवामा प्रवेश गरेका थिए। पछि एनआईसी र बैंक अफ एसिया गाभिएपछि न्यौपाने सहायक प्रमुख कार्यकारी अधिकृत हुँदै 2075 मङ्सिर 16 मा प्रमुख कार्यकारी अधिकृतमा नियुक्त भएका थिए। न्यौपानेले आफ्नो पहिलो कार्यकालमा बैंकका सबै सूचकमा राम्रो सुधार गरेका छन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा एनआईसी एसिया बैंक 26 वाणिज्य बैंकमध्ये सर्वाधिक नाफा कमाउनेमा पहिलो नम्बरमा छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। 15 वर्ष मुनिको महिला साफ च्याम्पियनशिप फुटबलमा नेपालले भुटानलाई पराजित गरेको छ। यो जितसँगै नेपालले प्रतियोगितामा विजयी सुरुवात गरेको छ। बंगलादेशको ढाकामा बिहिबार भएको खेलमा भुटानलाई नेपालले 7-0 गोल अन्तरले हरायो। नेपालको जितमा वर्षा ओलीले उत्कृष्ट प्रदर्शन गरिन्। कैलालीको लम्कीचुहा नगरपालिका स्थायी घर भएकी वर्षाले नेपाललाई जित दिलाउन खेल सुरु भएको 25 सेकेन्डमै गोल गरी विजयी गोलको सुरुवात गरिन्। त्यस पश्चात 17औं मिनेटमा नै दोस्रो गोल समेत वर्षा ओलीले नै गरिन्। खेलको 34औं मिनेटमा वर्षा ओलीले आफ्नो ह्याट्रिक पूरा गरिन्। गोलको वर्षा गर्ने क्रममा नै वर्षा ओलीले पुनः 1 मिनेट भित्रै खेलको 35औं मिनेटमा अर्को गोल थपिन्। यो सँगै उनी सुरुवाती खेलमै 4 गोल गर्न सफल भइन्। बिहिबारको खेलमा पहिलो हाफमा नेपालले 4 गोल गर्यो भने खेलको दोस्रो हाफमा अरु 3 गोल थप्यो। नेपालका लागि अन्य 3 गोल सुक्रिया मिया र सेनु परियारले गरिन्। मियाले आफ्नो नाममा 2 र परियारले 1 गोल दर्ज गराइन्। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट अन्तर्गत बिहिबार भएको खेलमा नेपाल पुलिस क्लब र मध्य प्रदेश विजयी भएका छन्। लगातार तेस्रो जित निकाल्ने क्रममा विभागीय टोली पुलिसले लुम्बिनी प्रदेशलाई 6 विकेटले हराएको हो। कीर्तिपुर क्रिकेट मैदानमा लुम्बिनीले दिएको 189 रनको लक्ष्य पुलिसले 37 ओभर 1 बलमा मात्र 4 विकेट गुमाएर भेटाएको थियो। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले नट आउट 43 रन जोडे। यस्तै सुनिल धमालले 36, आरिफ शेखले 35 र कुशल भुर्तेलले 32 रन बनाए। लुम्बिनीका अनिल खरेलले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीका लागि देव खनालले 74 रन बनाए। बलिङतर्फ पुलिसका दिपेन्द्र सिंह ऐरीले 4 तथा करण केसी र सागर ढकालले 2-2 विकेट लिएका थिए। यो सँगै पुलिस समूह बी को शीर्ष स्थानमा छ। लुम्बिनी तेस्रो स्थानमा छ। यस्तै बिहिबार नै मुलपानी मैदानमा भएको खेलमा मध्य प्रदेशले प्रदेश 1 लाई 72 रनले हराएको छ। मधेसले दिएको 215 रनको लक्ष्य पछ्याएको प्रदेश 1 142 रन बनाउँदा अल आउट भयो। उसका लागि लव कामतले 29, विवेक आनन्द मेहताले 25 र फिरदोस अन्सारीले 22 रन बनाए। बलिङ तर्फ मधेसका मोहम्मद अदिल आलम, रूपेश सिंह, प्रदीप पासवान र विशाल शुक्लिङले 2-2 विकेट लिए। यस अघि पहिले ब्याटिङ गरेको मधेसका लागि अनिल शाहले 61, विवेक यादवले 32 र रोहन विकले 28 रन बनाए। बलिङ तर्फ प्रदेश 1 का लागि फिरदोस अन्सारीले 5 विकेट लिएका छन्। अब वेदर अपडेट।
अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। राजनीतिक दल तथा उम्मेद्वार आजदेखि चुनावी प्रचार प्रसारमा व्यस्त, सरकारलाई निर्वाचन आयोगको 7 बुँदे निर्देशन। छविलाल विश्वकर्मा र घनश्याम भुसाल एकअर्काको आलोचना गर्दै चुनावी मैदानमा, दुई नेताको जित हारमा सत्ता गठबन्धन निर्णायक। जब उहाँ प्रधानमन्त्री हुनुभयो उहाँले त के ठान्नुभयो भने यी सब कमिला हो। भारतबाट भन्सार शुल्क लागेको धान आयात नहुँदै व्यापारीले गरे चामलमा कृत्रिम मूल्य वृद्धि। भारतले नेपालमा निर्यात हुने धानमा भन्सार शुल्क नलिने, मूल्य घटाउने कुरामा भने 1700 को चामललाई 2100 बनाइयो, 1900 को चामललाई 2300 बनाइयो। प्रधानमन्त्री कप क्रिकेटमा लगातार तेस्रो जित निकाल्दै नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश। लुम्बिनी प्रदेश 6 विकेटले पराजित। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार। पाकिस्तान तहरिक ए इन्साफका नेता फैसल जावेद पनि घाइते। बेलुकी 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।